हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, तपाईहरुले फोन पे को क्यूआर कोड मार्फत रकम भुक्तानी गर्नुभयो भने अबदेखि मेसिनले बताउने छ साथीहरु तपाईहरुले कति रकम भुक्तानी गर्नुभयो भनेर। र आजको भिडियोमा म तपाईहरुलाई यसै सम्बन्धी इन्फर्मेसन शेयर गर्न गइरहेको छु। यदि तपाईहरु पनि यी सम्पूर्ण कुराहरु जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई लाइक गरिदिनु होला। साथीहरु, तपाईहरुले कुनै पनि स्थानमा फोन पे को क्यूआर कोड मार्फत रकम भुक्तानी गर्नुभयो भने रकम भुक्तानी भयो कि भएन भनेर सुनिश्चित गर्नको लागि तपाईहरुले आफ्नो फोन पेलाई चेक गर्नुपर्ने हुन्थ्यो। र जुन व्यक्तिलाई तपाईहरुले फोन पे मार्फत रकम भुक्तानी गर्दै हुनुहुन्छ त्यस व्यक्तिसँग पनि तपाईहरुले सुनिश्चित गर्नुपर्ने हुन्थ्यो रकम भुक्तानी भयो कि भएन भनेर। र त्यस्तै गर्दा तपाईहरुको टाइम लस हुने गर्दथ्यो साथीहरु। र अबदेखि भने यस्तो झन्झट गर्न नपर्ने भएको छ साथीहरु। भर्खरै मात्र काइचो ग्रुप प्रणालीले एउटा यस्तो मेसिन निर्माण गरेको छ साथीहरु, जुन मेसिनको मद्दतबाट तपाईहरुले फोन पे को क्यूआर कोड मार्फत रकम भुक्तानी गर्दा बित्तिकै तपाईहरुको 5-6 सेकेन्ड भित्रमा नै तपाईहरुको यति रकम भुक्तानी भयो भनेर सुनिश्चित गरिदिनेछ साथीहरु। यो मेसिनको मद्दतबाट ग्राहकहरुलाई धेरै नै सजिलो हुने भएको छ साथीहरु। र तपाईहरुले जुन व्यक्तिलाई रकम भुक्तानी गर्दै हुनुहुन्छ त्यस व्यक्तिलाई पनि धेरै सजिलो हुने भएको छ। र तपाईहरुले भुक्तानी गर्ने व्यक्तिलाई पनि यस मेसिनको मद्दतबाट धेरै नै सजिलो हुने भएको छ। र पहिले तपाईहरुले फोन पे को क्यूआर कोडबाट रकम भुक्तानी गर्दा तपाईहरुलाई धेरै टाइम लाग्ने र रकम भुक्तानी भयो कि भएन भनेर सुनिश्चित गर्नुपर्ने पर्थ्यो भने अबदेखि यस मेसिनबाट तपाईहरुले सजिलैसँग फोन पे को क्यूआर कोड मार्फत रकम भुक्तानी गर्नुभयो भने तपाईहरुको 5-6 सेकेन्ड भित्रमा नै यति रकम भुक्तानी भयो भनेर मेसिनले सुनिश्चित गर्नेछ साथीहरु। र यो मेसिन भर्खरै मात्र निर्माण भएको छ र बिस्तारै सबै फोन पे को क्यूआर कोड मा लागू गरिनेछ। र तपाईहरुलाई धेरै नै सजिलो हुनेछ साथीहरु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, शेयर गर्नु होला। र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ भिडियोहरु सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।